इक्साहाङ मिसो बेगा थोबोजुम काठमाडौँ नेपालद्वारा प्रकाशन गरिएको समन्वेषण नेपाली आदिवासी पहिचान भन्ने पुस्तकबाट लिएको यो थारू लोकसाहित्यमा सजना भन्ने लेख चाहिँ डाक्टर कृष्णराज सरवारीले लेख्नु भएको छ। यसको पृष्ठभूमि, नेपालको विभिन्न आदिवासी जनजातिमध्ये थारू पनि एक हुन्। यिनीहरूको आफ्नै मौलिक परम्परा लोक कला लोकसाहित्य रहिआएको छ। गोरक्ष ग्रन्थमालाको 77 पुष्प अन्तर्गत दङ्गी शरण कथा, बडकिमार, गुरुबाबाकी जन्मैती जन्मौती 2016 शीर्षकमा थारू लोकसाहित्य बद्रीनाथ योगी तथा चौधरी रूपलाल महतोले प्रकाशित गरे। सम्भवतः थारू लोकसाहित्यमा यो नै पहिलो प्रकाशित पुस्तक हो। यसपछि लोकसाहित्यको पद्य विधा अन्तर्गत प्रफुल्ल कुमार सिंह मौन को थारू लोकगीत 2025, महेश चौधरीको गुरुबाबक जन्मौती भाग एक र दुई 2039, झुमरा गीत सङ्ग्रह 2039, मायाघर 2040, बेजलाल चौधरी तथा रामप्रसाद चौधरीको नच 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 नचवा गीत सङ्ग्रह 2044, गोकुल चौधरीको देवखुरिया दिनन्चवा ओ रतत रतनचवा गीत 2061 प्रकाशित भएको भेटिन्छ। प्रफुल्लको थारू लोकगीत 2025 बाहेक अन्यमा व्याख्या छैन। लोकसाहित्य अन्तर्गत महाभारतको कथावस्तु समेटिएको बरकिमार काव्यको जति सङ्कलन प्रकाशित देखिन्छ त्यही अरू विधाका पुस्तक छैनन् जस्तो थारू साहित्यिक बरकिमार सङ्कलन सम्बन्धी पुस्तक बद्रीनाथ योगी रूपलाल महतो 2016, महेश चौधरी 2038 बाहेक अशोक थारूको थारू साहित्यिक महाकाव्य बरकिमार 2055, थारू संस्मरण र 2056 थप व्याख्यासहित नेपाली संस्करण कुर्त मेयर पामेला डुएलको महाभारत र द थारू बर्का नाच 2055, चन्द्रप्रसाद थारूको बड्किमार 2059, धनराज चौधरीको बड्किमार 2063 गरी आधा दर्जन बढी पुस्तक प्रकाशित भेटिन्छन्। सर्वारी 2067-51 छ। तर कुर्त मेमर र पामेला ड्युलको अङ्ग्रेजीको महाभारत र थारू द थारू बर्का नाच सन् 1998, अशोक थारूको बर्किमार सन् संक्षिप्त तुलनात्मक अध्ययनदेखि उनकै थारू लोकसाहित्यमा इतिहास कला र दर्शन 2063 मात्र बर्किमारको व्याख्या गरिएको छ। अरूको सङ्कलन मात्र छ। इतिहास कला र दर्शन पुस्तकमा बर्किमार बाहेक गर्भावक जर्मौटी फुलबार राम विग्रह अष्टिमकी सङ्ख्या पैयाको पनि विश्लेषण छ। त्यसैले प्रस्तुत पुस्तक थारू लोकसाहित्यमा कोसे ढुङ्गा हो। यस आलेखमा थारू लोकसाहित्यको प्रकाशित पुस्तकको विवरण प्रस्तुत नगरी सजनाबारे चर्चा गरिएको छ। माथि चर्चा गरिएको प्रसङ्गले थारू लोकसाहित्यको अभिलेखीकरण भइरहेको तर विश्लेषणको अभाव रहेको देखाउँछ। थारू लोकगीत अन्तर्गत सजनाको सङ्कलनको सिङ्गो पुस्तक भने हालसम्म प्रकाशन भएको देखिन्न। त्यसैले व्याख्या विश्लेषण झनै कम भएको छ। हिन्दीमा सजना र सजनी शब्दले क्रमशः प्रेमी प्रेमिकालाई इङ्गित गरे झैँ यहाँ थारू लोकसाहित्यमा पनि सजनाको अधिकांश गीत प्रेमी प्रेमिकाको विरह मिलनको गाथाको रूपमा आएको देखिन्छ। यद्यपि सजनामा त्यसबाहेक थारू संस्कृतिको अभिन्न पाटो खेती प्रणाली सिकारी संस्कार पौराणिक पात्रका गाथाका गीत आदि पनि पर्छन्। सजनामा खेती प्रणाली, थारूहरूको पुर्ख्यौली पेसा कृषि हो। धान खेतीको समय प्राय जेठदेखि साउनसम्म हो। त्यसैले सजना प्राय जेठदेखि साउनसम्म गाइन्छ। जेठ लाग्दा पनि पानी नपर्दा किसानहरूले सजनाको राग छोड्छन्। हरे पुरुवसे उमरलकारी रि बडरियारे पछिउ चुली जावै अरिपरि गैला जेठ असरिया पनिया नहि बस बरसल। अर्थात् पूर्वबाट कालो बादल मडारियो र पश्चिममा गएर बिलायो। जेठ असार महिना पर्दा समेत पानी परेन। उता पानी नपरी खेती गर्न नपाउँदा किसानलाई दुखी भएको देखेर उनकी जवान छोरी पनि बिलाउन गर्छिन् सजना मार्फत। हरे गिउ रक बिलन झलुरी छटरिया रे उपरे पावन डोलै अरि छिछि बुन्दा पनिया नपरल
मोर चुन्दरी नै भिजल चौधरी 2069 130 भँगेराले बनाएको छटरी गाउँले छाता माथि माथि हावा बह्यो सामान्य एउटा बुँदा पानीसम्म परेन मेरो चुनरी नै भिजेन यसै गरी पानी नपरेमा गोरु बेडना संस्कृति अन्तर्गत सजना गाउँदै पानी पार्न अनुरोध गरिन्छ प्राय वैशाखमा गोरु बेडने गाईलाई बन्दी बनाउने चलन छ यसमा केटीहरू केटाको पोसाक लगाई गाउँ गाउँ छाता ओढेर हिँड्छन् गाईलाई बन्धन बनाउने जाने बेला उनीहरू सजना गाउँछन् उतरे खडिने चुरोवा चम्केरे कि बिजुली टोर गन काटी ढर्बु रैनी मछरिया कि मेघवा बाबा पानी देऊ उत्तर दक्षिण बिजुली चम्कियो चुरा पनि चम्कियो बरु रैनी माछा काटेर चढाउँला मेघवा बाबा भेगुता पानी पारिदेऊ गोरु बेडनेहरूले गाईसँगै मेघवा बाबालाई पनि बन्दी बनाउँछन् र भोजन गराउँछन् सजना गाउँदै गाउँ बाहिर निस्कन्छन् चारु कोना कलश ढरैबु रे कि कलसा मै छुआई टु हाँठजोरी विन्टी जुरु सुरु सुरुजा डेउटा कि मै बर्खा मनाइटु पश्चिम बैसे उमरल कारी बिडरियो रे एक बुन्टा पनिया गिराइदेऊ मोर हिरना भिजाइदेऊ चारै कुना कलश राख्न लगाउँला कलश म छोउँला ए सूर्य देवता तिमीसँग कर जोडी बिन्ती गर्दै बर्सातको लागि आह्वान गर्दैछु पश्चिमबाट कालो बादल आयो तर पूर्व भाग्यो एक बुन्द त पानी पारिदेऊ मेरो हिरोना धरती भिजाइदेऊ आश्चर्यको कुरा के छ भने जुन दिन गोरु बेडना राति पुरा गरिन्छ त्यो दिन संयोगले पानी परेको हुन्छ यो चौधरी 2053 छ जब पानी पर्छ किसानहरू खेतमा ओइरिन्छन् यता पुरुष नभएको घरको महिला पानी परे खुसी हुन्नन् सावन सजनी बरसे झिन बुढिया रे टुटे बजरा केवरिया अरे रानी भिजै रङ्गी रे महलिया पिहा हो परुडेसे खेतीपाती गर्ने बेला जाडोले सताएको मौसममा श्रीमान राजा सँगसँगै नभएको बेला कुन चाहिँ रानीको मन खुसी होला र सङ्गीत महलमा भिजेर उसको अङ्गको काँडा उम्रिन्छ तर काँडा सम्याउने पति हुँदैनन् यता भर्खर भर्खर नयाँ दुलही भित्राएको श्रीमान भने खेतमा कम घरको यादले उसलाई बढी सताइरहेको हुन्छ काम गर्ने मित्रले उसलाई सजना मार्फत गिज्याउँछ खेटवा टे जोतल मुरो सुवारे कि कोडरा छना छन् कब ऐही लौली डुल्हनिया कलवा पानी देहे अर्थात् मुरसुवा नामक व्यक्ति खेतमा दनादन कोदालो उजाउँदैछ उसलाई भोकले सताइसक्यो उसकी नयाँ दुलही कलवा बिहानको खाना दिन कति बेला आउँदैछिन् कुन्नी उता नयाँ दुलही खाना पानी लिएर खेत पुग्छिन् र सजना मार्फत यसरी भाव व्यक्त हुन्छ सिरेटे लेहल गगरिया रे हाँठे र करुवा पानी भुजवा टे लेहल कोछियाई चलन खेत पानी देहे नामै देखु रुखुवा बरिखुवा ना शीतल जुरो छाही घैला छलक चुन्डरी भिजे कहाँ रे ढारु पैला कुसुमिया 2057-19 शिरमा घैँटो हातमा कौराको पानी कमरमा भोजन लिएर खेतमा गइरहेकी दुलहीले खेतमा न रुख देख्छिन् न कुनै शीतल स्थान उनको घैला छल्किएर चुनरी भिजिरहेको हुन्छ त्यसैले सोध्छिन् ए स्वामी घैलाको पानी कहाँ राखौँ हँ यसरी किसानहरू खेतीपातीको लागि सब लागि जब खेतमा छरिन्छन् सजना गीतको रागले खेतै सङ्गीतमय हुन्छ सजनामा बिछोडको पीडा प्रदेशमा बस्ने श्रीमानको बिछोडको पीडा कुन श्रीमतीलाई हुँदैन र तर भर्खर बेहुलीको बिछोडको पीडा झन बढी हुन्छ बरमासा सजनामा एक नौ दुलहीले लामो समयको लागि बिछोडिएको स्वामीलाई महिना ऋतु अनुसार यसरी सम्झिन्छन् पुष मासा कै महिना रे जारा कै नै बहुट आज पिया मोरे हुइटै कि अग्नि जलैटै माघ मासा कै महिना रे पाला परलै ढुसला आज पिया मोर हुइटै कोरा लैके सुटुटु वैशाख मासकै महिना रे ढारु धूप कै नै
आज पिया मोरे हुइटै कि बेनिया डोलै टु चौधरी 2057 20 छ। ओहो, पुसको महिनामा कति जाडो भएको। यदि पिहा श्रीमान भएको भए अग्निको धुप धुनी जलाउने थिएँ। माघमा कस्तो असिना परेको, हुसु लागेको। यदि श्रीमान भएको भए उनको काखमा हराउने थिएँ। वैशाखमा कस्तो उखरमलो गर्मी। यदि श्रीमान भएको भए बेना पङ्खा हम्किने थिएँ। उता अर्को प्रसङ्ग, वैशाख महिनामा सँगसँगै भएको लोग्ने सुख निन्दका साथ सुतेर आफूलाई व्यवस्था गरेको देखेर सजना सिर्जिन्छ। जाग्यो हे पिया जाग्यो रे, वैशाख भर जाग्यो। चली जैबु गुहुँ कि लवाङ्गी खाए, पाछे रे पस्टैवो। ए पिहा, वैशाख भर त जागा हो, गहुँको लवाङ्गी नयाँ रोटी चढाएर खाइने रीति। खान माइती गए भनेपछि पशु तलाउ नि, यता लोग्नेले सजना मार्फत उत्तर दिन्छ। जायो रे ढानी जायो रे, टिकुली छोडी जायो। टिकुली हेरी हेरी जिएर बुझैबु सिरहनी ढोकै सुटबु। ए ढानी पियारी, माइती जाने नै भए टिकुली बिन्दी छोडी जानु है, त्यही हेरेर चित्त बुझाउनेछु। त्यसैलाई सिरानीमा राखेर सुत्नेछु। यी त भए नवबेहुला बेहुलीका प्रसङ्ग। उता आफ्नो इच्छा विपरीत बाबुले सानै अवस्थामा बिहे गरेर दूर देश पठाउँदा चेलीले सजना मार्फत बिछोडको पीडा ओकल्छे। टाढा कटे हरले बाबा रे, आइसिन डुर डुर हरले। गङ्गामे कुडी मरजैबु खबर नहीँ पैबे। बलटल खबर पैबे बाबा रे, बहरिम बैठल रोइबे। ए बाबा, आफ्नो सामान्यबाट पठाऊ, पठाउन त पठायो, निकै टाढा पठायो। गङ्गामा कुदेर मर्नेछु, खबर पाउने छैनौ। बल्ल तल्ल खबर पाएँ, पिँढीमा बसेर रुनेछौ। नयाँ बेहुलीलाई घरको यादले सताइरहन्छ, तर मलाई यहाँ लिन को पो आउला र, यस्तो चिन्तन पनि हुन्छ। बाबा बटा पुर्खा पुरनिया रे, भैया बा छोटी। डाडु बटा अनेक घर हरोइया, के रे लैहे आई। चाडपर्व आइसक्यो, माइती काले लिन आउनुपर्ने हो, तर बाबु बुढा भइसके, भाइ सानै छ, दाजु अरूको घर कमैया छ, मलाई लिन को नै आउला र, यस्तो चिन्तनमा डुबे कि चेलीलाई जब उनकी नजिकको सखीले तिम्रा श्रीमान त अरूसँग लागेर हिँड्छन्, किन आफ्नो मान्छेलाई सम्झाउँदै भन्छन्। थकित मनस्थितिमा रहेकी उनले भनिन्, अरे नुन तेल हुइटै जोखटुरे, पिहा कैसे जोखाउँ। गोरु भैँसे हुइटै बन्टुरे, पिहा कैसे बाँधौँ। मुर्गी चिङ्ना हुइटै छोपटुरे, पिहा कैसे छोपौँ। मोरे पिहा मरत भँवरवा, छत्तिस फुला लोहई लोहरई। नुन तेल भए कम भयो कि भनेर जोख्ने थिएँ, पिहालाई कसरी जोखाउँ। गोरु भैँसी भएको भए पिहालाई बाँध्ने थिएँ, पिहालाई कसरी बाँधौँ। कुखुरा चल्ला भए छोप्ने थिएँ, पिहालाई कसरी छोपौँ। मेरो स्वामी त मर्द भमरा हुन्, 36 फुल चुसुन्। म के नै गर्न सक्छु र, यसरी यसमा महिलाको लाचारी व्यक्त भएको छ। सर्वहारी 2069 लेखेछ। यस्तो अवस्थामा जोगी भएर हिँड्न पाए पनि हुन्थ्यो भन्ने भाव पलाउनु स्वाभाविकै हो। जोगिन्या बजावै सोनक, बसियारे रूपन लागल डोरी हो। ऐसा मन लागल मयरी, जोगिन हुई जैबु। आँगनमा जोगीको टोली आएको छ, जसमध्येकि एक जोगिनीले बाँसुरी बजाउँदै छिन्। बाँसुरीको डोरीको रूप पनि कति सुन्दर हो। ए मेरी आमा, मलाई त जोगिनी हुन मन लाग्यो, यसरी जोगी या सजना भनेर कथा वस्तु बोकेको छुट्टै सजना पनि थारु लोक साहित्यमा छ, जसमा वयस्क युवतीले 1600 जोगीबाट एक जोगी सुन्दर देखेको। उसैको पछि लाग्ने निर्णय बा आमालाई सुनाउँदा घर घर भिक्षा माग्नुपर्छ, रनबन पुग्नुपर्छ भन्दा पनि नमान्दा जोगीलाई नै सुम्पिएको कथा छ। विदाईमा बा आमा त रुने नै भए, तर भाउजूको मन आनन्दित हुन्छ। घर छोड्दा दुलहीले गुरही खेलौना बिर्सेर आएको, उसलाई घर छोड्न लागेको सम्झाउन नसकेकोले दाजुलाई स्याहारेर राख्न भन्छन्, तर भाउजूले गुरही छिन्न भिन्न पार्छिन्। सजनामा कान्हा अर्थात् कृष्णको पनि गाथा पनि गाइन्छ। कृष्णको गाथा थारू संस्कृतिको अभिन्न अङ्ग कसरी भयो, यो खोजको विषय। कान्हालाई सम्झिएर श्रीकृष्ण जन्माष्टमी करिब सिंह दुई रात गीत गाइन्छ।
जसलाई अष्टिमकिक गीत भनिन्छ। त्यस्तै दसैँमा नाचिने सख्या नाच जुन महिना दिनसम्म नाचिन्छ, यसमा पनि कान्हाकै गाथा गाइन्छ। कान्हालाई सम्झिने कृष्ण अवतार सजनामा कृष्ण गोकुलमा जन्मेको मामा कंसले काली नागले घेरेको बारीमा फुल टिप्न पठाएको र कृष्णले सजिलै फुल टिपेर ल्याएको सामान्य वर्णन भेटिन्छ। जस्तै सुन सुन कृष्ण भाइ रे, टोर गौवा हेरानी, कहाँ आइलो मोरे डुवारे कि टोर रहिया भुलानी, ना मोरे गौवा हेरानी रे, ना मोरे रहिया भुलानी, कारी नाग फुला टुरगु मामा रे पूजा करही। नागिनले सोध्छिन्, ए कृष्ण, तिम्रो गाई हरायो कि बाटो भुलेर यतातिर आयो? कृष्णले भन्छ, न मेरो गाई हराएको हो, न त बाटो नै भुलेको हो। ए नागिन, तिमीहरूले रक्षा गरेको फुल मामाको पूजाको लागि टिप्न आएको हो। झारल परल फुला लैजाओ मामा रे पूजा करही, झारल परल फुला काम नही लगही रे पूजा नाही चरहे। नागिनले झारेको फुल लिएर जाऊ न त जाऊ न त भनेर सल्लाह दिन्छन्। तर झरेको फुल पूजालाई काम लाग्दैन, म त टिपेरै स्वच्छ फुल लान्छु, कृष्णले जिद्दी गर्छन्। काली नाग कृष्णलाई डस्न आउँदा गरुड वीर बाबा गरुडलाई बोलाई तहलाउँछन्। फुल टिपेर झोला भराई नागलाई पिठीमा बोकाएर घर लाग्छन्। डरियाँ लप्काई फुला टुर नै रे कि झोलवा भरावै, नगवै पिठा फुल लड नै कि चलै रे कृष्ण गरे। यसरी दाङदेउखुरीको उपत्यकामा थारू जातिका प्रचलित लोक साहित्यहरूको सामग्रीहरूमा विवेच्य क्षेत्रको प्रकृति समाज संस्कृति सिङ्गो थारू लोकजीवन नै अवतरण भएको पाइन्छ। सजना मात्रै होइन, अन्य सामग्रीहरूमा आएका राम सीता कृष्ण राधा तथा पाण्डव जस्ता दैवी शक्तियुक्त पात्र पात्राहरू पनि थारू जातिकै सदस्यका रूपमा उपस्थित हुन्छन्। आचार्य 2062। कृष्ण मात्र होइन, थारू गुरुवाहरूले वाचन गर्ने जति पनि आफ्नो मन्त्र छन् त्यसमा महादेव पार्वतीको दुहाईमा तिनलाई सम्झिएको प्रसङ्ग छ। सजनामा पनि यिनका प्रसङ्ग छन्। गौरी टे गैन्याई जगाई रे उठो हो महादेव, बसहा बरडा बेची डारो छिन भर सुटो। अष्टिमकी गीतमा जसरी कृष्णका बाबुलाई हलो बनाउने सामग्री लिन वन पठाएको खेत जोताएको प्रसङ्ग छ। हुँदाहुँदा महादेवलाई पनि खेती प्रणालीमा थारू लोकसाहित्यमा ल्याएको देखिन्छ। यहाँ निदाएका महादेवलाई गौरी पार्वतीले भन्छन्, कति सुत्छौ ए महादेव, यहाँ ग्राहक आएका छन्, बसहा गोरु बेच अनि फेरि सुत्नु। सजनाका अन्य पक्ष, सजना र सजनीको निकै प्रेमी र प्रेमिका को प्रसङ्ग सजनामा स्वभावत आउँछ। प्रेममा घात प्रतिघात हुन्छ। बिहे भएकी महिलाले अर्को प्रेमीसँग वार्तालाप गरेको प्रसङ्ग हेरौँ। गोरे पहिरे चन्दन खरौला रे, जिउरे पहिरे ढोटी, मोरे अङ्गना हो के गैलो गैलो छैला मही जै जगैलो। चन्दन काठको खराउ लगाएर धोती कुर्तामा चमक धमक गरी राति नै राति मेरै आँगन भएर गयो रे, तर मलाई किन बिउजाएनौ ए मेरा प्यारा। डुवारे टोरबाटै सगे ससुरवारे बहरी टोर जेठवा, सेज पठारी बाटै टोर समिया कैसे हे टुहिन जबैगु जगैबु। ढोकामै तिम्रो सहोदर ससुराको ओछ्यान छ, पिँढीमा तिम्रो जेठाजी सुत्छन्, तिम्रो ओछ्यानमा कति स्वामी पनि छन्। तिम्रो ओछ्यानमा तिम्रो स्वामी पनि छन्, यस्तोमा मैले तिमीलाई कसरी बिउजाउन सक्थेँ र, प्रेमीले लाचारी व्यक्त गर्दै प्रश्न महिलाले नै उपाय सिकाउँछे। गोरियम मारी जग जगै टोरे हम ढानी जगटु, छोरी जैटु पिहवा रे टोहारे सङ्के लगटुँ। थारू 2057 लेख्छ, घोडामा सामान्य छोए जस्तो हानेको भए म बिउजिहाल्थेँ नि, त्यसपछि त पिहा स्वामीलाई छोडेर तिम्रै साथ लाग्ने थिएँ। यसरी बहुविवाहको प्रसङ्ग मात्र होइन, अन्तर्जातीय विवाहको सम्भावनाको प्रसङ्ग पनि सजनामा देखिन्छ। सटरङ्ग गोन्द्री बिछै नै रे
डरजी भैया बैठे सटूर सुटूर सुटूर डरजी सिए नै कि सुवर्णी मुस्की मारे। यहाँ आफ्नो घरमा लुगा सिउन आउने दर्जीलाई रङ्गिन गुन्द्री ओछ्याएर स्वागत गरी लुगा सिएको हेर्ने र मुसुक मुस्कान छाड्ने सुवर्णी नामक जवान केटीको वर्णन छ। समग्रमा थारू लोकगीत सजनामा माया प्रेम प्रणाली पात्रका गाथा खेती प्रणाली तथा पशुपालन वर्णन नै बढी भेटिन्छन्। त्यस्तै थारूहरूको शिकारप्रतिको मोह शिकारी युगको झल्को पनि सजनामा पाइन्छ। भाग्यो रे सुगा भाग्यो रे कजरी बनमे भाग्यो गोहिक पिहा बटारे सिकारी यहाँ बत्तीस गोली मरही। यहाँ सजनाको सामर्थ्य यहाँ सजनाको सामान्य अर्थ लगाउँदा एक चेलीले आफ्नो सखीको लोग्ने निकै सिकारी भएकोले सुगालाई बत्तीस गोली मार्न सक्ने भन्दै कजरी वन अर्थात् घना जङ्गलमा भाग्न अनुरोध गर्छिन्। प्रस्तुत सजनाको लाक्षणिक अर्थ केलाउँदा पोथी सुगालाई महिलाको रूपमा चित्रण गरिएको छ र सखीको लोग्नेबाट जोगिन अनुरोध छ। उनले घरमा आफ्नी श्रीमती छँदा छँदै अन्य 31 जनालाई प्रेम जालमा फसाइसकेको तिमी 32 औँ नम्बरको शिकारमा पर्न सक्छौ भनी सचेत गराइएको छ। यसरी सजनाको सामान्य व्याख्या गर्नभन्दा समयभित्र लुकेको भावार्थलाई विश्लेषण गर्न जरुरी देखिन्छ। जसले थारू शोकलाई थारू लोक साहित्यको पाटोलाई बुझ्न अझ दह्रिलो बाटो खोल्नेछ। चुरे धन्यवाद सेवारो।